निम्ति हामीहरूको मनोज श्रेष्ठ, डाक्टर मनोज श्रेष्ठ, उहाँ युएसबाट आज हामीहरूको निम्ति चाहिँ उहाँले वचन पस्किँदै हुनुहुन्छ। अबको समय डाक्टर मनोज श्रेष्ठ उहाँलाई चाहिँ यो समय हामी दिँदछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहको कारण आज धेरै टाढाबाट भए पनि यसरी तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउने मौका पाएको छु। म हाम्रो चर्चको सम्पूर्ण अगुवा, पास्टर बुवा, एल्डर डिकन सबैलाई र हाम्रो सुमन भाइ अनि केदार भाइहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु, जसले मलाई यो मौका दिनुभयो। जुममा प्रायः जसो म बसेर वचन दिन्थेँ, तर अलि राति भएकोले निन्द्रा लाग्यो भनेर उठेरै वचन दिन लागेको छु। कहिलेकाहीँ वचन सुन्ने मान्छे मात्रै होइन, बोल्ने मान्छे पनि निदाउन सक्छ होइन। हुन्छ, मैले आज वचनको लागि पुरानो करारको पहिलो राजाको पुस्तक 3 अध्यायको 1 पददेखि 15 पदहरूबाट ल्याएको छु। तपाईँसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। पहिलो राजा 3 अध्यायको 1 पददेखि 15 पदहरूबाट। यो मेरो बाइबलमा चाहिँ 476 पेजमा छ। सायद तपाईँहरूको पनि त्यसको नजिक नजिक नै हुनसक्छ। पहिलो राजा 3 अध्यायको 1 पददेखि 15 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ: सुलेमानले मिस्र देशका राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरुसलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सुलेमान राजाले तिनलाई दाउदको सहरमा ल्याएर राखे। मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुको नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन। सुलेमान आफैले चाहिँ आफ्नो पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए। तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एउटा छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिल्यै कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु
तब सोलोमन बिउझे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। यसपछि तिनी यरुसलेममा फर्किएर परमप्रभुका करारको सन्दुकको सामु खडा भए र होम बलि र मेल बलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना एकचोटि फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो पढिएको वचनको निम्ति धन्यवाद चढाउँदछौँ। यो वचन बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस् र तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। हाम्रो यो जीवन चाहिँ वास्तवमा परमेश्वरले बनाइदिनु भएको हो र परमेश्वरले बनाइदिनु भएको कारणले गर्दाखेरि कतिवटा कुरा हामीलाई थाहा छ, कतिवटा कुरा हामीलाई थाहा छैन। हाम्रो जीवनकै बारेमा, हाम्रो शरीरको बारेमा, हाम्रो विचारहरूको बारेमा धेरै कुराहरू हामीलाई थाहा छैन। अनि यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, तर किन भयो, किन भएन भन्ने कुरा हामीहरूको मनमा लागिराखेको हुन्छ। अनि कतिपटक हामीले हाम्रो भविष्यको बारेमा पनि हाम्रो भविष्यको बारेमा विचार गर्दाखेरि पनि यो भविष्य यस्तो हुनुपर्ने तर यस्तो भएन, किन भएन, मलाई थाहा भएन भन्ने कुरा हामीहरूको मनमा आउन सक्छ। अनि आजको वचनमा म तपाईँहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ वास्तवमा हाम्रो जीवन सफल हुने, वास्तवमा हाम्रो जीवन एउटा जस्तो हुनुपर्ने, परमेश्वरले जस्तो हाम्रो जीवन जे हुनको निम्ति उहाँले हाम्रो जीवन बनाउनु भयो त्यो हुनको निम्ति हामीले खास गर्नुपर्ने चाहिँ के हो, हाम्रो जीवनको बारेमा र हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धको बारेमा हामीले गर्नुपर्ने, हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्ने बारेमा यो सुलेमानको जीवनबाट म तपाईँहरूको बिचमा केही बाँड्न चाहन्छु। यो मैले जुन खण्ड पढेँ यो पुरानो बाइबलमा सुलेमान भनेकोले गर्दाखेरि मैले सुलेमान भन्छु होइन। नयाँ बाइबलमा चाहिँ सोलोमन लेखेको छ अङ्ग्रेजी बाइबलमा जस्तै। अनि मेरो चाहिँ पुरानै बानी भएकोले घरि सुलेमान भन्छु, तर सोलोमन भन्नुपर्ने जस्तो लाग्छ। अब नयाँ बाइबल संस्करणमा सोलोमन लेख्न थालेको छ। राजा सुलेमान चाहिँ दाउदको छोरो। दाउद एउटा एकजना पुरानो करारमा हामीले हेर्ने हो भनेदेखि र नयाँ करारमा हामीले हेर्ने हो भनेदेखि पनि परमेश्वरको एकदमै भित्र मनदेखिको, परमेश्वरले मन पराउनु भएको, परमेश्वरले एकदमै आशिष दिनुभएको एकजना राजा चाहिँ दाउद हुनुहुन्छ। अनि दाउद मरिसकेपछि परमेश्वरले दाउदको सट्टामा दाउदको छोरा सोलोमनलाई चाहिँ राजा बनाउनुहुन्छ। अनि राजा बनाइसक्नु भएपछि सुलेमान चाहिँ एउटा एकदमै परमेश्वरको धेरै आशिष पाएर हामीले इजरायल देशको इतिहासलाई हेर्ने हो भनेदेखि दाउद राजा र सुलेमान राजाको पालोमा चाहिँ इजरायल देश चाहिँ एउटा पिक भनेर भन्छ, एकदमै धेरै आशिष पाएको, धेरै नै परमेश्वरको अनुग्रह पाएको यो अवस्था चाहिँ सुलेमान राजाको र दाउद राजा र सुलेमान राजाले राज्य गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो। अनि र विशेष गरेर दाउद राजालाई मात्र होइन, सुलेमान राजालाई पनि परमेश्वरले चाहिँ एकदमै विशेष स्थान दिनुभएको छ। अन्तिम समयमा गएर सुलेमान राजाले परमेश्वरलाई बिर्सेको छ र पछि फेरि पश्चाताप गरेर रिस्टोर भएको छ। तर प्राय उसको जीवनको धेरै जसो हिस्सामा चाहिँ सुलेमान राजा परमेश्वरप्रति एकदमै भक्ति भएको छ। त्यसकारण यहाँ 1 देखि 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि 1 देखि 3 पदमा चाहिँ सुलेमान राजा चाहिँ राजा भएर पनि परमेश्वरप्रति एकदमै भक्त थियो। जस्तै यहाँ के लेखेको छ भनेदेखि 2 पद पढ्छौँ। मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुको नाउँको निम्ति कुनै मन्दिर निर्माण गरेको थिएन। सोलोमन आफै चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरू पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए। सुलेमान राजाको अब यो राजा भयो, राज्य गरिराख्दाखेरि उसले सबैभन्दा पहिले उसको जीवनमा देखाएको कुरा चाहिँ के छ, जसरी उसको बुवाले दाउद राजाले जसरी परमेश्वरप्रति भक्त भएको थियो उसले चाहिँ त्यो भक्त भइराखे, परमेश्वरलाई जसरी प्रेम गरेको थियो उसले चाहिँ प्रेम गरि नै राखे। अनि सबैभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा सुलेमानबाट यदि हामीले असल कुरा सिक्ने हो भनेदेखि चाहिँ हाम्रो जीवनको सुरुवातमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हामी परमेश्वरको भक्त हुनुपर्छ र हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। पहिलो स्टार्टिङ पोइन्ट जब राजा भइसकेपछि पनि परमेश्वरको भक्त भइरह्यो
र परमेश्वरलाई प्रेम गरिराख। अनि यसो हेर्दाखेरि यो साधारण कुरा जस्तो लाग्छ, वास्तवमा यो साधारण कुरा होइन। किनभनेदेखि हामी दुःखी गरिब हुँदाखेरि हामीले परमेश्वरलाई प्रेम गर्छौँ। हामीलाई रोग लाग्दाखेरि प्रभु मलाई यो रोग लाग्यो, मलाई निको पारिदिनुहोस् भनेर हामी भन्छौँ होइन। हामीलाई कुनै पनि बेला समस्या आयो भने हामी धेरै परमेश्वरको नजिक जान्छौँ। तर जुन बेला हामीलाई समस्या हुँदैन, जुन बेला हामीलाई कुनै पनि खाँचो हुँदैन, जुन बेला हामी एकदमै ठुलो मान्छे बनिसकेका जस्तो हुन्छौँ होइन, मान्छे त कोही पनि वास्तवमा ठुलो सानो हुँदैन परमेश्वरको नजरमा। तर कहिले मान्छेको नजरमा मान्छे ठुलो ठाउँमा पुगेको जस्तो, एकदमै ठुलो पदमा पुगेको जस्तो, धेरै नाम कमाएको जस्तो, धेरै सम्पत्ति कमाएको जस्तो हुनुभयो भने त्यसो जब हुन थाल्छ भनेदेखि हाम्रो चाहिँ अटोमेटिकली मान्छेको स्वभाव कस्तो हुन्छ, परमेश्वरलाई चाहिँ हामी एकदमै कम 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 समय दिने, मेरो त फुर्सद छैन, भ्याउँदैन, म एकदमै व्यस्त मान्छे हुँ, म कहाँ सक्छु, गर्न त मन लाग्छ तर म गर्दिनँ भन्ने अवस्थामा हामी पुगिराखेका हुन्छौँ। र प्रायः हामीले धेरै मान्छेहरूलाई हेर्ने हो भनेदेखि जति जति उनीहरू व्यस्त हुँदै जान्छ, जति जति हामी संसारिक तरिकाले माथि जान्छौँ, त्यति त्यति परमेश्वरप्रतिको हाम्रो समर्पणता, परमेश्वरप्रतिको प्रेम, परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको लगाव चाहिँ कम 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 हुँदै गइरहेको हुन्छ। तर सुलेमान चाहिँ फरक थियो। सुलेमान चाहिँ राजा भएर पनि संसारमा को व्यस्त हुन्छ र राजा जस्तो होइन। अनि हामीले यो 3 अध्यायको अलिकति तल हेऱ्यौँ भनेदेखि साधारण यो प्रोस्टिच्युट्सहरू दुईजना झगडा गरिराखेको हुन्छ, उनीहरूको केस पनि राजाको अगाडि आएर चाहिँ के छ, सुलेमान राजाले चाहिँ उनीहरूको केस पनि सोल्भ गर्नुपर्ने। भन्नुको मतलब साधारण मान्छे झगडा गरेकोदेखि लिएर ठुल्ठुलो कुराहरू सबै सुलेमानले हेर्नुपर्ने कुरा छ। तर त्यो सबैको बिचमा एकदमै व्यस्त हुँदाखेरि पनि सुलेमान राजाले चाहिँ के गरेको छ, परमेश्वरप्रति आफ्नो भक्ति कायम गरेको छ र परमेश्वरलाई प्रेम गरेको छ। अनि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि सायद हामी कहिलेकाहीँ एकदमै व्यस्त हुनसक्छ, सायद हामी कहिलेकाहीँ हाम्रो कामहरूमा यति साह्रो व्यस्त हुनसक्छ कि हामीमा परमेश्वरको निम्ति कुनै समय नहुनसक्छ। तर यदि हामीले हाम्रो जीवनमा यदि परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति चाहने हो भनेदेखि जति धेरै व्यस्त हुन्छ त्यति धेरै हामी परमेश्वरको निम्ति समर्पण हुनुहुन्छ, त्यति नै धेरै प्रेम गर्नुपर्छ। किनभनेदेखि त्यतिखेर परमेश्वरको सहायता झन् बढी चाहिने हुन्छ। त्यो कुरा चाहिँ सुलेमानले गरेको हामी 1 देखि 3 पदमा देख्छौँ भनेदेखि जब सुलेमानले त्यो गर्छ भनेदेखि परमेश्वर खुसी हुनुभयो। अब हाम्रो एकदमै समय धेरै छ, गर्नुपर्ने के पनि छैन, त्यतिखेर हामी चर्चमा फुरफुर आइराखेका छौँ भनेदेखि अब आउनु हुँदैन भन्नु खोज्यो भने त्यो पनि राम्रै हो होइन। तर समय नहुँदा नहुँदै पनि जब तपाईँले परमेश्वरलाई जब हामीले परमेश्वरलाई प्रायोरिटी दिन्छौँ, हामी व्यस्त हुँदा हुँदै पनि, हामी संसारको नजरमा ठुलो मान्छे देखेको जस्तो हुँदाखेरि पनि, एकदमै ठुलो कतिपल्ट बिजनेसम्यान हुनसक्छ, कतिपटक अफिसर सरकारी अफिसदेखि लिएर प्राइभेट कम्पनी कहाँ कहाँ ठुल्ठुलो मान्छे भइरहेको, त्यस्तो अवस्थामा पनि जब हामीले परमेश्वरलाई दिनुपर्ने भक्ति, परमेश्वरप्रति देखाउनु पर्ने प्रेमलाई हामीले कायम राख्यौँ भनेदेखि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। अनि सोलोमन पनि एकदमै परमेश्वरप्रति भक्ति भएको, परमेश्वरप्रति प्रेम देखाएको कारणले गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ र यति साह्रो खुसी हुनुहुन्छ कि परमेश्वरले चाहिँ सोलोमन राजालाई के गर्नुहुन्छ, सपनामा आएर ल सोलोमन, म तिमीदेखि एकदमै खुसी भएँ, म तिमीलाई के दिउँ भनेर भन्नुहुन्छ। यहाँ म पढिदिनु, सोलोमन राजाले गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबभन्दा मुख्य स्थान यही थियो। यहाँ वेदीमा तिनले 1000 होम बलि चढाएर गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। भन्नु खोजेको मतलब चाहिँ हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भनेदेखि जब हामीले हाम्रो हृदयदेखि साँचो प्रकारले भक्ति देखाउँछौँ, जब हामीले परमेश्वरलाई एकदमै प्रेम देखाउँछौँ भनेदेखि उहाँ पनि के हुन्छ, उहाँ चुप लागेर बस्ने परमेश्वर होइन। तर धेरै जसो चाहिँ हामी के गर्छौँ, हामीलाई आपद विपद परेको बेलामा त प्रभु प्रभु भनी चिच्याउँछौँ। हाम्रो आपद विपद नभएको बेलामा हामीलाई एकदमै हाम्रो प्रशस्तमा हामी ठुलो मान्छे जस्तो लागेको बेलामा चाहिँ बेवास्ता गरिरहेको हुन्छ। जुन बेला परमेश्वरले हामीलाई आशिष दिनुभएको हुन्छ, जुन बेला हामीमा प्रशस्तता हुन्छ, जुन बेला हामीलाई धेरै हुन्छ, त्यो बेलामा हामीले परमेश्वरलाई दिएको समय चाहिँ एकदमै त्यतिखेर चाहिँ थाहा हुन्छ हामीले उहाँप्रति गरेको प्रेम हो कि होइन। अनि सुलेमान राजाले चाहिँ त्यस्तो बेलामा पनि यहाँ हेर्नुहोस् त के भनेको छ, त्यतिखेर गिबोन डाँडामा गई 1000 बलिदान चढाएर, एउटा दुईवटा होइन, 1000 बलिदान चढाउनलाई कति समय लाग्छ होला।
एक दिनमा सकेन। अनि यहाँ के लेखेको छ, त्यो बेला सुलेमान राजा त्यो ठाउँमा नै बास बस्नु पर्यो। राजा जस्तो मान्छे दरबारमा होइन तर कहाँ छ, डाँडामा बास बस्नुपर्ने गरेर गएको छ। हामी भएदेखि के गर्छौँ, ल तिम्रो सब ठिक गर, त्यो बलिदान काट्ने बेलामा मलाई बोलाऊ, म आउँछु, रिबन काटेको जस्तो चट्ट रिबन काट्ने होइन, त्यसपछि जाने। सुलेमान राजाले पनि त्यही गर्न सक्थ्यो, तर सुलेमान राजाले चाहिँ त्यसो गरेन। किन गरेन? किनभने सुलेमान राजा चाहिँ के थियो, परमेश्वरको भक्त थियो र परमेश्वरलाई प्रेम गर्थ्यो। होइन म यहाँ बस्छु, म सबै सेवामा बसिरहेको छु, पछिसम्म पनि हुन्छु, यतिसम्म भयो कि यहीँ रात बस्न पनि ऊ तयार भयो राजा हुँदाखेरि। हामी कोही पनि राजा छैनौँ, तर हामी बस्दैन थियौँ होला, म सायद बस्दिनँ थिएँ होला। अनि त्यसकारण हामीलाई परमेश्वरले कहिले पनि सपनामा आएर के सुलेमान राजालाई जस्तो के माग्छौ माग भने पनि भन्नुभएको छ। तर जब हामीले परमेश्वरलाई चाहिँ एउटा एकदमै धेरै प्रेम गर्यो, उहाँ परमेश्वर हुनुहुन्छ, मेरो जीवन दिनुहुने, मसँग जे छ त्यो सबै कुरो परमेश्वरबाट आएको भन्ने कुरा जब हामीले भित्र मनदेखि थाहा पाउँछौँ भने उहाँप्रति हामी सधैँ धन्यवादी हुन्छौँ। र जस्तो सुकै व्यस्तताको बेलामा पनि, समय नभएको बेलामा पनि हामी के गर्न सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। त्यो गरेको छ। र अनि परमेश्वरले के माग भनेर भन्दाखेरि अब यहाँनिर अर्को कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि 6 पदमा सुलेमानले के जवाब दिन्छ, यो सुलेमान राजाले दिएको जवाबबाट पनि हामी थाहा पाउन सक्छौँ। पहिलो कुरा मैले के भनेको थिएँ भनेदेखि परमेश्वरप्रतिको प्रेम हुनुपर्छ र व्यस्त भएको समयमा पनि, हामीलाई आफू एकदमै ठुलो मान्छे जस्तो लागेको बेलामा पनि, हाम्रो समय नभएको जस्तो भएको बेलामा पनि झन् बढी परमेश्वरले दिनुपर्ने हुन्छ। यदि हामी परमेश्वरबाट आशिष पाउने हो भनेदेखि, परमेश्वरको उपस्थिति पाउने हो भनेदेखि, अनि त्यसपछि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। यो एउटा चाहिँ के छ, परमेश्वरलाई खुसी पार्ने चाहिँ तरिका हो। अनि जब परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले के चाहियो तिमीलाई म जे भए पनि दिन्छु भनेर भनिसक्नु भएपछि सुलेमानले के भन्ने जवाफ दिन्छ, यो 6 पदमा, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। सुलेमानले के भन्छ भनेदेखि, परमेश्वरले चाहिँ उसलाई के भनेको थियो, ए ओहो सुलेमान, तिमी देखेर म एकदमै खुसी भएँ, ल के माग्छौ माग भनेर भन्दाखेरि सुलेमानले चाहिँ, ओहो परमेश्वर, तपाईँले मेरो बुवालाई के गर्नुभएको थियो, आशिष दिनुभएको थियो, मेरो बुवा विश्वासयोग्य हुनुभएको थियो र उहाँलाई तपाईँले आशिष दिनुभयो। बुवाको कुरा सम्झिरहेछ होइन। अनि मेरो बुवालाई तपाईँले चाहिँ धेरै आशिष दिनुभएको थियो भनेर भनेको छ भनेदेखि, यतिखेर सुलेमानले चाहिँ के भन्यो, परमेश्वरले उसलाई माग भनेको, तर सुलेमानले झन् दिइरहेछ, परमेश्वरलाई धन्यवाद दिइरहेछ। परमेश्वर उसको सपनामा आएर, ल सुलेमान म तिमीदेखि खुसी भई के माग्छौ भन्दाखेरि सुलेमानले चाहिँ के भनेको छ, धन्यवाद दिएको छ। तपाईँले मेरो बुवालाई आशिष दिनुभयो, म चाहिँ मेरो बुवाको छोरा, अनि म पनि बुवालाई तपाईँले दिनुभएको हो, अनि म आफै पनि तपाईँले मेरो बुवालाई दिनुभएको कारणले गर्दाखेरि म यहाँ छु भनेर उसले एक्नोलेजमेन्ट भनेर भन्छ। धेरै जसो हाम्रो एउटा समस्या के छ भनेदेखि, हामी परमेश्वरले हामीलाई के गर्नुभयो भन्ने कुरा हामीलाई थाहै हुँदैन, हाम्रो पुर्खालाई के गर्नुभयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी चाहिँ के भन्छौँ, हामीलाई चाहिँ परमेश्वरले के गर्नु भएन मात्रै थाहा छ। प्रभु मेरो यो समस्या थियो, तपाईँले मलाई यो समस्याको समाधान गर्नुभएको छैन। प्रभु मलाई यो कमी थियो, मेरो यो कमी तपाईँले मलाई पुरा गरिदिनु भएको छैन। प्रभु मलाई यो गर्नु चाहिएको थियो, मलाई यो चाहिएको कुरा तपाईँले दिनुभएको छैन। हामी परमेश्वरसँग भेट गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छैन चाहिँ हामीलाई कण्ठ हुन्छ, तर हामीलाई उहाँले के गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले प्रायः बिर्सिसकेका हुन्छौँ। तर सुलेमानले चाहिँ जब परमेश्वर आउनुभयो भने उसले चाहिँ के छ, परमेश्वरले उसको बुवालाई गरेको कुरासँग सम्झिरहेछ। अनि त्यसपछि 7 पदमा के भन्नुभएको छ, हे मेरो परम प्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास, यहाँ तपाईँले चुन्नु भएको तपाईँको प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। अब यहाँ बुवाको भनिसकेपछि आफ्नो बारेमा के भन्छ उसले, तपाईँले आफ्नो दास मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। उसले के भन्नुभयो भने, परमेश्वर तपाईँले मलाई दिइसक्नु भयो, मलाई राजा बनाउनु भयो, म राजा भएको चाहिँ आफै भएको होइन, तपाईँले
मेरो बुवालाई दिनुभएको एकजना छोरा दिनुभयो र म चाहिँ त्यस कारण भएको हुँ भनेर भनेको छ। तपाईँले आफ्नो दासको छोरालाई राजा तुल्याउनु भएको छ, तर म चाहिँ के छु, सानै बालकै छु। भन्नुको मतलब आई एम नट क्वालिफाइड। होइन, उसले के भनेको छ भने आई हेभ नो एक्सपिरियन्स, आई एम नट क्वालिफाइड, आई हेभ नो स्किल्स, आई हेभ नो नलेज। मसँग के छ, म बालकै छु, मेरो कर्तव्य के हो म जान्दिनँ, म सानै छु भनेर चाहिँ उसले भनेको छ। हामी भएदेखि के भन्छौँ भने प्रभु म चाहिँ यस्तो ठुलो मान्छे, तर मेरो यो ठुलो मान्छे अनुसार तपाईँले मलाई दिनु भएन। हामी चाहिँ परमेश्वरले जे दिनुभएको छ त्यो चाहिँ हामीलाई सानो लाग्छ र परमेश्वरले दिनुभएको सानो लागेपछि हामी ठुलो माग्छौँ। तर सुलेमानले ठ्याक्कै उल्टा गरेको छ। सुलेमानले के भनेको छ, प्रभु तपाईँले दिनुभएको चाहिँ ठुलो छ, म चाहिँ सानो छु। प्राय जसो हामी के भन्छौँ, प्रभु उसलाई चाहिँ तपाईँले यो दिनुभएको छ, अरूलाई यो दिनुभएको छ, मलाई चाहिँ दिनुभएको छैन, मलाई चाहिँ यदि सानो दिनुभएको छ। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो हामी सानो देख्छौँ। सुलेमानले चाहिँ प्रभु तपाईँले दिनुभएको कुरा चाहिँ ठुलो छ भनेर देखेको छ। अनि के भनेको छ, म तपाईँको दास, यहाँ तपाईँले चुन्नु भएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। र सुलेमानले के भने, प्रभु तपाईँले मलाई दिनुभएको राजा बनाइसक्नु हो, यति ठुलो देशको यति धेरै मान्छेहरू, अनि यो सबै मान्छे तपाईँको हो। यहाँनिर सुलेमान राजाले आफूलाई कसरी हेरेको छ, आफ्नो कामलाई कसरी हेरेको छ र आफ्ना मानिसहरूलाई कसरी हेरेको छ एकदमै महत्त्वपूर्ण छ। उसले के भनेको छ, आफूलाई म तपाईँको दास, ऊ राजा हो, देशको राजा, तर उसले के भनेको छ, म तपाईँको दास भनेको छ। अनि उसको नागरिक हो, ऊ राजा भएकोले गर्दा उसको प्रजा हो, तर उसले के भनेको छ, तपाईँको प्रजा, परमेश्वरको प्रजा भनेर चाहिँ भनेको छु। अनि अर्को कुरा, उसको देश चाहिँ एकदमै सानो देश हो। हाम्रो नेपाल देशभन्दा पनि सानो छ इजरायल देश चाहिँ। तपाईँले उता हेर्नुभयो भने दक्षिणतिर हेर्नुभयो भनेदेखि ठुलो देश मिश्र देश छ। अनि उत्तरतिर हेर्नुभयो भने बेबिलोनहरू छ, होइन, सिरियाहरू छ, एकदमै ठुलो ठुलो देश छ। उसको देश वास्तवमा भने एकदमै फुचे देश हो, दुई ढुङ्गा बिचको तरुल भने जस्तै हो। नेपाल जस्तै हो, यता माथि चाइना, तल इन्डिया भने जस्तै, होइन, समुद्र पनि छैन नेपालको भने जस्तै, तर उनीहरूको समुद्र त छ। तर समुद्र भए पनि के छ, एकदमै सानो छ, पहाडै पहाड छ, घरि एकदमै अनिकाल पर्छ, विभिन्न कुराहरू भइराख्ने देश हो त्यो। तर उसले के भनेको छ परमेश्वरलाई, प्रभु तपाईँले दिनुभएको ठाउँ यति राम्रो देश छ, यति धेरै मानिसहरू छन्, यस्तो तपाईँले सब धेरै कुरा मलाई दिइसक्नु भयो भनेर चाहिँ उसले के गरेको छ, एक्नोलेज गरेको छ। अनि मैले हाम्रो बारेमा विचार गर्दाखेरि परमेश्वरले हामीलाई आजै राति भनौँ, होइन, उहाँले ल म तँलाई के दिउँ भनेर उहाँले हामीलाई सोध्ने हो भनेदेखि हामी यस्तो कहिले पनि जवाफ दिन सक्दैन। हामीले चाहिँ प्रभु तपाईँले मलाई यो दिनुभयो, यसको लागि धन्यवाद भनेर हामी चाहिँ भन्न हामीलाई धेरै गाह्रो हुन्छ। हामीलाई किन हामीलाई त्यो गाह्रो हुन्छ भनेदेखि, किनभने हामीलाई चाहिँ परमेश्वरले के दिनुभएको छैन हामीलाई थाहा छ, तर हामीले उहाँले हामीलाई के दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले के हुन्छ, प्राय जसो हामी बिर्सिरहेको हुन्छौँ। सम्झाउनुपर्छ। दाउदले पनि भनेको छ, हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नबिर्सियो भनेर दाउदले के छ, प्रार्थना गरिरहेछ, आफूलाई सम्झाइरहेछ। सायद सुलेमानले सुन्यो होला उसको बुवाले प्रार्थना गरेको, उहाँका उपकारहरू नबिर्सी। हामी के गर्छौँ, बिर्सिन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, सुलेमानबाट हामीले सिक्नुपर्ने कुरा, सोलोमन राजाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरप्रति कृतज्ञ हुनु चाहिँ के छ, एउटा एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि जब उसले भन्यो, अब कतिजना भन्छ अब ऊ त राजा हो, उसले त्यसो भनिहाल्छ नि भनेर भन्न सक्छ। हरेक मान्छेलाई आफ्नो ठाउँ जुन छ त्यो चाहिँ एकदम ठुलो ठाउँ लाग्दैन। चाहे जतिसुकै धनी होस्, उसलाई म धेरै धनी छु जस्तो लाग्दैन, उसले अझै आफूभन्दा धनी मान्छेलाई हेर्छ र उसको जति मेरो छैन भनेर उसको जति हुन खोजिरहेको हुन्छ। जतिसुकै जान्ने मान्छेलाई पनि उसले अर्को न अर्को, उसले कहिले पनि आफूभन्दा कमजोरसँग तुलना गर्दैन, सधैँ आफूभन्दा धेरैसँग तुलना गर्छ र म यति चाहन्छु भन्ने कुराहरू भनिरहेको हुन्छ। सुलेमान राजा पनि राजा नै भए पनि, ऊ राजा भएकोले गर्दा उसले कहिले पनि साधारण नागरिकसँग तुलना नगर्नुपर्ने थियो। उसले चाहिँ अर्को राजाहरूसँग, मिश्रको राजा, त्यो सिरियाको राजा, बेबिलोनको राजासँग तुलना गर्नुपर्थ्यो। उसले उनीहरूसँग तुलना गरेर मेरो यो छैन भन्नुपर्ने, तर उसले भन्दैन। उसले के भन्छ, जे परमेश्वरले दिनुभएको छ त्यो कुरामा उसले धन्यवाद दिन्छ।
अनि आज मैले हामीहरू सबैजनालाई एउटा दिनुपर्ने उत्साह चाहिँ के छ भनेदेखि, यदि परमेश्वरसँग हामी माग्छौँ भने खालि यो सपनामा आउनु पर्दैन, हामीले दिनका दिन के मागिरहेका छौँ भन्ने कुरा हो। मा उहाँले त के छ, हामी हरेक दिन उहाँसँग प्रार्थनामा जान सक्छौँ। हामी प्रार्थनामा जाँदाखेरि हामी धन्यवाद साथ जान्छौँ कि हामी गुनासो लिएर जान्छौँ कि विभिन्न मागहरू लिएर जान्छौँ। सुलेमानले हामीलाई सिकाएको कुरा चाहिँ के छ भनेदेखि, हामीले माग्नुभन्दा पहिला धन्यवाद दिन सिक्नुपर्छ। प्रभु तपाईँले मलाई यो गर्नुभएको छ, तपाईँले मेरो जीवनमा यो आशिष दिनुभएको छ। आशिष गन गन एकै एक भनेर जसरी हामीलाई एउटा कोरसले सिकाएको छ, उहाँको उपकारहरू नबिर्सिनु एकदमै महत्त्वपूर्ण छ। यदि हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका उपकारहरू हामी बिर्सन्छौँ भनेदेखि वास्तवमा हामीले पछि दिने उपकार पनि बिर्सिन्छौँ, कुनै पनि आशिषको मतलब हुँदैन। तर यदि हामी उहाँले दिनुभएको आशिषलाई हामी सम्झन्छौँ भनेर धन्यवाद दिन्छौँ भनेदेखि उहाँले के गर्नुहुन्छ, अझै धेरै आशिष उहाँले दिनुहुन्छ। अनि यो कुरा हामी सुलेमानको जीवनबाट थाहा पाउनेछौँ। यसका 9 पदमा अब सुलेमानले के माग्छ, उसले मागेको एउटा कुरा चाहिँ 9 पदमा छ। यसरी लेख्छ, यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र भन्दाखेरि उसले के भन्छ, वास्तव उसले के पनि माग्दैन। उसले के भन्छ, प्रभु तपाईँले एकदमै दिनुभएको छ, तपाईँले मलाई राजा बनाउनु भएको छ, तपाईँको प्रजाहरूको बिचमा म छु, अब तपाईँले दिएको काम मैले राम्रोसँग गर्न सकेको होस्, त्यसको निम्ति बुद्धि दिनुहोस् भन्छ। यसो विचार गर्ने हो भनेदेखि सुलेमान राजाले वास्तवमा के पनि नमाग्ने, परमेश्वर आएर स्वयं सुलेमानलाई केही भन्ने हो भनेदेखि परमेश्वरले त्यही भन्थ्यो होला, त्यही भन्नुहुन्थ्यो होला। के भन्नुहुन्थ्यो, सुलेमान मैले तिमीलाई राजा बनाएँ, अब तिमी चाहिँ के छ, मेरो प्रजालाई राम्रोसँग हेर, उसलाई चाहिँ यताउता नगर, तिमीले आफ्नो काम राम्रोसँग गर भनेर परमेश्वरले भन्नुहुन्थ्यो होला सुलेमानलाई यो कुरा। तर सुलेमानले चाहिँ माग्दाखेरि नै के हो भने परमेश्वरको मनको कुरा उसले माग्यो। प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नु भएन, प्रभु तपाईँले दिनुभएको काम मैले राम्रोसँग गर्न सकौँ, मलाई अलिकति बुद्धि दिनुहोस्, तपाईँले राख्नुभएको ठाउँमा तपाईँले दिनुभएको काम मैले ठिकसँग गर्न सकौँ भनेर चाहिँ उसले के गरेको छ, मागेको छ। भन्नुको मतलब उसले के पनि मागेन, उसले के माग्यो, उसले धन्यवाद दियो र धन्यवाद दिएर प्रभु तपाईँले मलाई दिनुभएको कुरा प्रशस्त छ, मैले तपाईँसँग अरू के पनि माग्नु पर्दैन, खालि तपाईँले दिनुभएको कुरालाई ठिकसँग म्यानेज गर्न सकौँ, तपाईँले दिनुभएको कुरालाई असलसँग चलाउन सकौँ, तपाईँले राख्नुभएको ठाउँमा म विश्वासयोग्य हुन सकौँ भन्ने कुरा उसले माग्यो। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा पनि के छ भनेदेखि, थाहा छैन हामीहरू सबैजना सायद सुलेमान जस्तो भन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आफ्नै ठाउँमा छ। तर मेरो विचारमा हामीले सुलेमानबाट केही सिक्ने हो भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरसँगको हाम्रो सम्बन्धमा हामी हरेक दिन परमेश्वरको उपस्थितिमा जान सक्छौँ। उहाँसँग प्रभु येशू ख्रीष्टको क्रुसमा मृत्युको कारणले गर्दाखेरि हामीसँग डाइरेक्ट एक्सेस छ। जब हामी साँचो हृदयले भित्रमा एउटा जेन्युन हार्ट भन्छ होइन, एकदम गम्भीरसँग प्रभुलाई हामीले रियल सम्झेर यदि उहाँको उपस्थिति हामी जान्छौँ, उहाँसँग कुरा गर्छौँ भनेदेखि, यो सुलेमानले जसरी कुरा गर्छौँ भनेदेखि के हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। सुलेमानले के भने, प्रभु तपाईँले मलाई दिनुभएको जीवनको निम्ति धन्यवाद, प्रभु तपाईँले मलाई राख्नुभएको स्थानको निम्ति धन्यवाद, प्रभु तपाईँले मलाई दिनुभएको कामको निम्ति धन्यवाद, प्रभु तपाईँले मलाई दिनुभएको व्यक्तिहरूको निम्ति धन्यवाद। तर म सानै छु, म बच्चै छु, मेरो बुद्धि छैन, मेरो ज्ञान छैन, मलाई तपाईँले दिनुभएको ठाउँमा तपाईँले दिनुभएको काम मैले ठिकसँग गर्नलाई बुद्धि दिनुहोस्। आज हामीहरू सबैजनाले माग्नुपर्ने कुरा पनि त्यही हो। प्रभु तपाईँले मलाई दिनुभएको ठाउँमा, तपाईँले दिनुभएको काम, तपाईँले दिनुभएको जिम्मा मैले ठिकसँग गर्न सकौँ। हामीलाई प्राय जसो असन्तोष आउने चाहिँ के छ, अरू मान्छेलाई हेर्छौँ, प्रभु मलाई त्यो मान्छे जस्तो बनाउनुहोस्, मलाई त्यो मान्छेको जस्तो जिम्मा दिनुहोस्, मलाई त्यो मान्छेको जस्तो ठाउँ दिनुहोस्, मलाई त्यो जस्तो गर्नुहोस्। तर बाइबलमा हामी सिक्नुपर्ने सिद्धान्त चाहिँ, जो मानिस सानो कुरामा विश्वास योग्य छ उसलाई परमेश्वरले ठुलो कुरा दिनुहुन्छ। यहाँ सुलेमानले हुन खोजेको कुरा चाहिँ के छ, परमेश्वरले जे दिनुभयो त्यसमा चाहिँ ऊ विश्वासयोग्य हुन खोज्नु भयो। त्यसपछि परमेश्वरको प्रत्युत्तर छ। सुलेमानले भनिसकेपछि 10 देखि 12 पदमा यहाँ यसरी लेख्छ, सुलेमानले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। कहिलेकाहीँ हामीले के माग्यो भन्ने कुरामा पनि एकदमै फरक हुने। परमेश्वर खुसी हुनुभयो अरे सुलेमानले मागेको कुरामा। हामी उहाँले मत्ती 7को 7मा भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगच्याउ तिमीहरूको निम्ति ढोका उघारिनेछ।
अनि यो पदलाई लिएर हामी एकदमै के मागिरहेका हुन्छौँ। माग्नु नराम्रो होइन, तर हामीले के मागिरहेछौँ भन्ने कुरा परमेश्वरले चाहिँ सुन्नुहुने रहेछ। अनि हामीले असल कुरा माग्दाखेरि परमेश्वर खुसी हुने रहेछ। अनि यसकारण परमेश्वर तिनलाई भन्नुभयो अरे, परमेश्वरले भन्नुभएको कुरा, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको। परमेश्वरले चाहिँ सोचेर बस्नु भएछ होइन। के सोच्नु भएछ, ओहो धन सम्पत्ति माग्छ कि उसले, हामीहरू प्रायःले माग्ने धन सम्पत्ति हो होइन। शत्रुहरूको प्राण भनेको चाहिँ त्यतिखेर त के छ, लडाइँको समय खालि शत्रु धेरै भएर कसलाई हराउँछ होइन। राज्यको विरुद्धमा लडाइँ हुनु, मेरो त्यो शत्रुले मलाई आक्रमण गरिरहेछ, उनीहरू मेरो शत्रु हारोस् र मैले मेरो टेरिटोरीहरू, मेरो भूभागहरू बढाउन सकौँ भनेर माग्थ्यो मान्छेले, त्यो पनि मागेन। अनि यो धन सम्पत्ति पनि नमागेको, लामो आयु अनि स्वास्थ्य पनि नमागेको। लामो आयु भनेको प्रभु म यति बाँच्न सकौँ, मलाई यसो स्वास्थ्य दिनु, त्यो पनि मागेन। परमेश्वरले भन्यो तिमीले यो नमागेको कारणले म खुसी छु। प्राय मान्छेले माग्ने यो कुरा, तर तिमीले यो मागेन। तर के माग्यो, मैले दिएको काम राम्रोसँग गर्न सकौँ भनेर के माग्यो, बुद्धि माग्यो। अनि त्यस कारण के भन्नुहुन्छ, त्यसकारण तैँले मागेको म पुरा गर्नेछु। परमेश्वरले के भन्यो, आई एम गोइङ टु गिभ यु, होइन, जे माग्यो म तिमीलाई दिनेछु। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। परमेश्वरले के भन्नुभयो, तिमीले ठिक कुरा मागेकोले गर्दाखेरि, एकदमै राम्रो कुरा मागेकोले गर्दाखेरि म तिमीलाई यति दिन्छु कि तिमी नम्बर 1 भयो। तिमीले जे कुरा माग्यो, परमेश्वरले सुलेमानलाई के बनाउनु भयो, ऊभन्दा अगाडि कोही जन्मेको थिएन सुलेमान जति बुद्धिमान, ऊभन्दा पछि पनि कोही जन्मनेवाला छैन, हामीहरूमध्ये कोही पनि हुनेवाला छैन। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि, परमेश्वरसँग हामी व्यवहार गर्दाखेरि कतिपटक परमेश्वरलाई हामीले एउटा मेसिन जस्तो ट्रिट गरिरहेको हुन्छौँ। मेसिन भन्नाले कतिवटा हुन्छ नि, तपाईँले पैसा खुर्क राखेपछि थिचेपछि आउने। परमेश्वरलाई हामी माग्ने, प्रभु यो गर भन्ने मात्रै, तर परमेश्वर व्यक्ति हुनुहुन्छ। परमेश्वर व्यक्ति हुनुहुन्छ भनेको चाहिँ हामीले उहाँसँग कुरा गर्दाखेरि हामीले कसरी कुरा गर्छौँ उहाँले एकदमै ध्यान दिएर सुन्नुहुन्छ। जब हामीले भित्र हृदयदेखि साँचो हृदयले प्रेम गरेको उहाँले देख्नुहुन्छ भनेदेखि हाम्रो साँचो प्रेमलाई उहाँले सधैँ कदर गर्नुहुन्छ। हाम्रो साँचो भक्तिलाई सधैँ उहाँले कदर गर्नुहुन्छ। तर कतिपटक हाम्रो प्रेम, हाम्रो भक्ति चाहिँ स्वार्थपूर्ण हुन्छ। प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस् भनेर हामी, अनि त्यतिखेर परमेश्वरले देख्नुहुन्छ, यो त सबै मान्छेले मानि आउने नै त्यही हो भन्ने जस्तो उहाँलाई लाग्छ। तर जुन दिन हामीले परमेश्वरलाई परमेश्वर भनेर चिनेर उहाँले दिनुभएको कुरालाई, उहाँले हामीले राख्नुभएको ठाउँमा दिनुभएको जिम्मा, प्रभु म धन्यवाद दिन्छु मेरो जीवनको लागि, म मानिस भएर जन्मेँ होइन, मलाई यस्तो यस्तो मौकाहरू दिनुभयो, यस्तो परिवार दिनुभयो, यस्तो मण्डली दिनुभयो, यस्तो अगुवाहरू दिनुभयो, यस्तो काम पनि दिनुभयो भने सबै कुरामा हामी उहाँलाई के गर्नुपर्छ, सबभन्दा पहिला धन्यवाद दिनुपर्छ। जब हामी धन्यवाद दिन सक्छौँ भनेदेखि अनि हुन्छ। अनि अर्को कुरा हाम्रो मनमा के लाग्न सक्छ भनेदेखि, परमेश्वरलाई अब मागेन भनेदेखि त हुँदैन त भनेर भन्नुहुन्छ। यहाँ 13 पदमा के भनेको छ, त्यसपछि यस बाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि म आज यो भन्न चाहन्छु कि परमेश्वरसँग तपाईँ र मैले धन सम्पत्ति मागेन, मान मागेन, लामो आयु मागेन भने उहाँले नदिने होइन। हामीसँग भएको जीवन परमेश्वरले दिनुभएको, यो जीवन परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि हाम्रो जीवनलाई के चाहिन्छ भन्ने कुरा हामीलाई भन्दा बढ्ता परमेश्वरलाई थाहा छ। तर हाम्रो इच्छा चाहिँ, हाम्रो आफूलाई के चाहिन्छ भन्दाखेरि पनि परमेश्वरको महिमा हाम्रो जीवनबाट कसरी हुन्छ भन्ने कुरा हामीले माग्यौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, हामीले नमागेको कुराहरू पनि उहाँले चाहिँ हामीलाई दिनुहुन्छ। अनि ईश्वरको राज पहिले खोजी गरेर सबै थोक तिमीहरूलाई थपिनेछ भनेर उहाँले नयाँ करारमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा पनि त्यही हो। के हो ईश्वरको राज भनेको चाहिँ, प्रभु तपाईँले मलाई यो संसारमा पठाउनु भएको छ, किन पठाउनु भयो, मैले तपाईँ यो संसारमा बाँचुन्जेल गर्नुपर्ने काम के हो, प्रभु म त्यो काम चाहिँ ठिकसँग गर्न सकौँ। धन सम्पत्ति, मान मर्यादा भन्ने कुरा तपाईँलाई इच्छा लागि दिनुहोस्, इच्छा नलागिदिनु म माग्दिनँ भने जब हामी भन्छौँ भनेदेखि हामीले मागेन भन्दैमा परमेश्वरले नदिने चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस कारण प्रभुले के भन्नुभएको छ,
तिमीले यो मागेको छैन, तर तिमीले मागेन भन्दैमा मैले नदिने होइन, म चाहिँ के गर्छु, दिन्छु। मुख्य कुरा के हो, तिम्रो एकदम भक्ति देखेँ, तिम्रो प्रेम देखेँ, राजा भएर एकदमै व्यस्त भएर पनि तिमीले चाहिँ म प्रतिको भक्ति, म प्रतिको प्रेमलाई तिमीले कम गरेनौ, र माग्ने बेलामा पनि तिमीले धेरै लोभ गरेनौ, तिमीले आफ्नो बारेमा सोचेनौ, परमेश्वरको बारेमा सोच्यौ, मैले तिमीलाई के दिएको छु त्यो प्रति धन्यवादी भयो, त्यसकारण तिमीले नमागे पनि म तिमीलाई दिन्छु भनेर चाहिँ उहाँले के गर्नुभयो, दिनुभएको छ। तपाईँ र मेरो जीवनमा भएका थुप्रै आशिषका कुराहरू हामीले मागेको कारणले गर्दाखेरि पाएका छैनौँ। कतिपय उहाँले हामीलाई त्यत्तिकै दिनुभएको छ नमागिकन, र पछि कतिवटा कुराहरू पनि उहाँले नमागे पनि दिनुहुनेछ, असल असल कुराहरू। तर उहाँले देख्नुपर्ने, उहाँले हाम्रो जीवनबाट चाहने कुरा, सुलेमानलाई के माग्छ भन्दाखेरि धन्यवादीपन। तपाईँ र म धन्यवादी छौँ कि छैनौँ परमेश्वरप्रति? उहाँले राख्नु भएको ठाउँमा, उहाँले दिनुभएको जिम्मा, उहाँले गर्नुभएका सबैको उपकारहरू नबिर्सेर उहाँप्रति धन्यवाद छौँ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि 14 पदमा एउटा कुरा चाहिँ परमेश्वरले सुलेमानलाई दिनुहुन्न भन्नाले कन्डिसनल छ। बुद्धि र धन मान मर्यादा चाहिँ के छ, विदाउट कन्डिसन, बिना शर्त दियो, ल तिमीलाई दिएँ मैले, जेसुकै होस्, यो तिमी जति कोही पनि हुँदैन। तर एउटा कुरा यो 14 पदमा चाहिँ के भनेको छ, अनि तेरो पिता दाउदले गरे झैँ यदि, यो चाहिँ इफ भयो, त मेरो मार्गमा हिँडिस् र मेरा धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। दीर्घायु भनेको चाहिँ तपाईँ मरिसकेपछि पनि बाँचिराख। यो पृथ्वीमा तपाईँ एक दिन, हाम्रो आयु सीमित छ, 70 80, कोही 100 वर्षसम्म पनि बाँच्न सक्ला, तर त्योभन्दा बढ्ता त नहोला। तर कोही चाहिँ के हुनसक्छ, सधैँ बाँचिराख्न सक्छ। त्यो कुरा चाहिँ के छ, म त्यो अहिले दिन्न, त्यो चाहिँ तिमीले तिम्रो बुवा दाउदले गरेको जस्तै मैले सिकाएको बाटोमा, मैले देखाएको बाटोमा तिमी हिँड्छ कि हिँड्दैन, त्यसमा भर पर्छ भनेर के गर्नुहुन्छ, उहाँले त्यो कुरा चाहिँ दिनुहुन्न। अरू सबै यो पृथ्वीमा चाहिने सबै कुरा उहाँलाई दिनुहुन्छ र सबै पाउँछ। त्यस कारण आज म यो सङ्गतिमा हामीहरू सबैजनालाई यही कुरामा म उत्साह दिन चाहन्छु, होइन। सुलेमान राजा जस्तै परमेश्वरले कसैलाई पनि कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न। उहाँले के गर्छ, यदि हाम्रो हृदयमा परमेश्वरप्रतिको भक्ति छ, यदि हाम्रो हृदयमा परमेश्वरप्रतिको प्रेम छ, यदि हाम्रो हृदयमा परमेश्वरप्रति हामी धन्यवादी छौँ, उहाँले दिनुभएको सानोभन्दा सानो काम, प्रभु तपाईँले दिएको ठाउँमा म एकदम विश्वासयोग्य भएर म गर्न सकौँ भन्ने हाम्रो त्यो मन छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, म तिमीलाई दिनेछु, तिमीले नमागे पनि हुन्छ। कतिपय हामीले माग्नै जान्दैन, ठिकै छ, तपाईँले र मैले नमाग्दैमा हामीले नपाउने होइन, तपाईँले र हामीले माग्नै पर्दैन। तर तपाईँ र हामीले गर्नुपर्ने कुरा चाहिँ के छ, प्रभु म तपाईँले राख्नुभएको ठाउँमा, तपाईँले दिनुभएको जिम्मा म ठिकसँग गर्न सकौँ, मेरो हरेक अवस्थामा तपाईँ परमेश्वरलाई मैले महिमा गर्न सकौँ। जब हामीले यो कुरामा ध्यान दिन्छौँ भनेदेखि हामीलाई चाहिने कुरा परमेश्वरले ध्यान दिनुहुन्छ। तर हामी चाहिँ परमेश्वरको महिमा छोडेर, परमेश्वरको प्रति धन्यवादी हुन छोडेर, परमेश्वरले के दिनुभयो त्यसलाई बिर्सिएर हामी चाहिँ प्रभु मलाई यो चाहिने, यो चाहिने, यो पनि भएको छैन, त्यो पनि भएको छैन, यस्तो हुनुपर्ने भनेर हामी चाहिँ त्यस्तोमा छौँ भनेदेखि थाहा छैन, परमेश्वरले दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। दिए पनि त्यो सीमित मात्रै हुन्छ, किनभने हामी जुन उद्देश्य, जुन योजना, जुन इच्छा परमेश्वरको हाम्रो जीवनमा राखेर बनाउनु भएको छ, त्यो प्रति हामी अगाडि बढेका छैनौँ। त्यस कारण आज म यही भन्न चाहन्छु, हामी हाम्रो जीवनलाई पछाडि फर्केर हेर्न सिकौँ र परमेश्वरले दिनुभएको आशिषहरूलाई नबिर्सौँ। परमेश्वरले हामीलाई दिनुभएको जिम्माहरूलाई गम्भीरता साथ लिउँ। उहाँले कुनै काम दिनुभएको छ भनेदेखि त्यो काम कुनै रीतिले सानो छैन। उहाँले कुनै हामीलाई जिम्मा दिनुभएको छ भने त्यो जिम्मा कुनै रीतिले सानो छैन। अनि हामी चाहिँ जहाँ छौँ, जे गर्छौँ, धन्यवादी हौँ र हाम्रो सानो काममा विश्वासयोग्य भएर परमेश्वरलाई हामीले महिमा गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, हामीलाई बनाउनु हुने, हाम्रो सबै आवश्यकताहरू बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीले माग्नुभन्दा अगाडि हामीलाई दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे प्रभु, सुलेमान राजाले जसरी तपाईँ परमेश्वरका उपकारहरू सबै सम्झेको थियो, तपाईँ परमेश्वरले उसको जीवनमा गरेको सबै काम उसलाई थाहा थियो प्रभु, धेरै पटक हामी बिर्सन्छौँ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद नै दिन जानेका हुँदैनौँ, खालि हामी गुनासो गरिराखेका हुन्छौँ, हामीसँग के छैन त्यसमा हाम्रो ध्यान हुन्छ। हे प्रभु, तपाईँ परमेश्वरले दिनुभएको कुराहरूलाई हामीले
राम्रोसँग हेर्न सकौँ, बुझ्न सकौँ र तपाईँ परमेश्वरलाई हामीले हाम्रो अवस्थामा धन्यवाद दिन सकौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। बाँकी समय म हामी मनोज दाइलाई एकदम धन्यवाद दिँदछ यसरी जुन सुलेमानको जीवनबाट हामीलाई सिकाउनु भएको निम्ति अनि यो चुनौतीपूर्ण जुन वचनहरू बाँड्नु भएको निम्ति हामी उहाँलाई धन्यवाद दिँदछौँ। सायद अहिले उतातिर एकदमै राति भइसक्यो होला, तैपनि उहाँले यो समय निकालेर यसरी हामीहरूको सामु जुन वचनहरू बाँड्नु भएको निम्ति हामी धन्यवाद दिँदछौँ। हुन्छ, हामी अब आशीर्वादको प्रार्थना हामी गर्नेछौँ। आशीर्वादको प्रार्थनाको निम्ति हाम्रो वरिष्ठ पास्टर मङ्गलमान महर्जनज्यूलाई यो समय दिँदछौँ र त्यसको लगत्तै हामी प्रभुको प्रार्थना क्वायरसँगै गीत पनि हामी गाउनेछौँ। हस्, हुन्छ। जय मसीह सबैलाई हामी आशीर्वाद माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। हामी क्वायरसँगै प्रभुको प्रार्थना पनि गाउँछौँ। परीक्षामा
सबैजनालाई ख्रीष्ट येशू ख्रीष्टको नाममा जय मसीह।